नेपालमा चीनले गर्यो भर्खरै यति ठुलो घोषणा, धमाधम नेपाली युवाहरूलाई छनौट गर्दै खोल्यो यस्तो आवेदन। इजरायलले इरानमा आक्रमण गरेमा इजरायललाई निर्णायक आणविक जवाफ दिने इरानले राष्ट्रसङ्घका प्रमुख मार्फत गरायो जानकारी। इजरायलमा थपियो चिन्ता। इजरायली नरसंहार विरुद्ध उभिएर प्यालेस्टाइन र लेबनानको पक्षमा उभिन सरकारलाई माओवादी सहित विभिन्न नेपालका राजनैतिक दलका नेताहरूको आग्रह। लेबनानबाट नेपालीको उद्धार गर्न दिए सुझाव। नवनिर्वाचित जम्मू काश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाहले लिए पद तथा गोपनीयताको शपथ। अरनीको राजमार्ग निर्माणमा सघाउन जापानलाई प्रधानमन्त्री ओलीको आग्रह। र भारतीय विमानहरूमा एकपछि अर्को बम राखिएको घटनाले दुनियाँ त्रसित। धवलागिरी हिमालबाट 5 रुसी नागरिकको शव काठमाडौँ लगियो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालमा रहेको चिनिया दूतावासले युथ पायोनियर प्रोग्राम CNYP सञ्चालन गर्ने भएको छ। त्यसका लागि नेपाली युवालाई छनौट गर्ने प्रक्रिया अगाडि बढाएको छ। दूतावासले एक सूचना जारी गरी रुचि राख्ने युवालाई आवेदन दिन आग्रह गरेको छ। नेपाली युवाले कार्तिक 29 गतेसम्म आवेदन दिन सक्नेछ। नेपालका लागि चिनिया राजदूत चेन सोङले आफ्नो एक्समा भनेका छन्, यदि तपाईँ अग्रगामी सोच राख्नुहुन्छ र नेपालको सामाजिक तथा आर्थिक विकासमा परिवर्तन ल्याउन चाहनु भएको छ भने कृपया आजै आवेदन दिनुहोस्। आफ्नो नेतृत्व विकास, गेम चेन्जिङ सोचका साथ सामाजिक र आर्थिक विकासका लागि अगाडि बढ्न आग्रह समेत गरेका छन्। यसमा 18 वर्षदेखि 32 वर्षका युवाले मात्र निवेदन दिन पाउनेछन्। उसले आफ्नो निवेदन अङ्ग्रेजी वा चाइनिज भाषामा मात्र दिन पाउने दूतावासद्वारा जारी सूचनामा उल्लेख रहेको छ। CNYPमा छनौट भएका युवाको आन्तरिक क्षमता बढाउनको लागि प्रशिक्षण लगायत विभिन्न कार्यशाला, गोष्ठी तथा भ्रमणहरू गराउनुको साथै छात्रवृत्ति पनि प्रदान गर्ने भनिएको छ। छनौट भएका युवालाई 1 वर्षसम्म नेपाल चीनका विभिन्न कार्यक्रममा सहभागी गराइनेछ। इरानले संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेस समक्ष इजरायलको मिसाइल आक्रमणको बदलामा तेहरान निर्णायक र खेदजनक प्रतिक्रियाका लागि तयार रहेको जनाउँदै कारबाही गर्न आग्रह गरेको छ। इरानले आफ्ना नजिकका सहयोगी हमासका नेता इस्माइल हानिया, हिजबुल्लाहका नेता हसन नसरल्लाह र एक इरानी जनरलको हत्याको बदला लिन अक्टोबर 1 मा इजरायलमा करिब 200 वटा मिसाइल प्रहार गरेको थियो। इजरायली रक्षामन्त्री योब ग्यालान्टले गत हप्ता आफ्नो देशको प्रतिशोधात्मक उपाय घातक, सटिक र आश्चर्यजनक हुने बताएका थिए। इरानका विदेश मन्त्री अब्बास अराक्चीले गुटेरेससँगको फोन वार्तामा इरानले यो क्षेत्रको शान्ति र सुरक्षाको लागि सबै प्रयास गरिरहेको जनाउँदै इजरायलको कुनै पनि कार्यको निर्णायक र खेदजनक प्रतिक्रियाका लागि पूर्ण रूपमा तयार रहेको बताएका छन्। अराक्चीले राष्ट्रसङ्घलाई इजरायली शासनको अपराध र आक्रामकता रोक्न र लेबनान र गाजामा मानवीय सहायता पठाउन आफ्ना स्रोतहरू प्रयोग गर्न समेत अपिल गरेका छन्। पछिल्लो समयमा इरानी विदेश मन्त्रीले तनाव कम गर्ने प्रयासमा लेबनान, सिरिया, साउदी अरब, कतार, इराक र ओमानको भ्रमण गरेका छन्। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघाले सामाजिक सञ्जाल एक्समा यो घटनाक्रम इजरायल, इरान र हमास बीचको युद्धको पृष्ठभूमिमा आएको र 1 वर्षभन्दा लामो समयदेखि उग्र हुँदै आएको इजरायल लेबनानसम्म विस्तार भएको जनाएका छन्। नेसनल कन्फरेन्सका नेता उमर अब्दुल्लाहले जम्मू काश्मीरको मुख्यमन्त्रीको शपथ लिएका छन्। यो सँगै 54 वर्षीय अब्दुल्लाहले दोस्रो पटक जम्मू काश्मीरको कमान्ड सम्हालेका छन्। हालै सम्पन्न विधानसभा निर्वाचनमा नेसनल कन्फरेन्स पार्टीले 95 सिटमध्ये 42 सिट जितेको थियो। नेसनल कन्फरेन्सको सहयोगी काङ्ग्रेसले पनि 6 सिट जितेको छ। गठबन्धनले बहुमतको आँकडा पार गरेको छ। यस्तो अवस्थामा उमर अब्दुल्लाहलाई मुख्यमन्त्री बन्ने बाटो खुलेको हो। यसअघि पनि सन् 2009 मा उमर अब्दुल्लाह जम्मू काश्मीरको मुख्यमन्त्री बनेका थिए। बुधबार अब्दुल्लाहले जम्मू काश्मीरको मुख्यमन्त्रीको शपथ लिएका छन्। अब्दुल्लाह सहित 6 जना विधायकले मन्त्रीको शपथ लिएका छन्। नेसनल कन्फरेन्सका विधायक सुरेन्द्र चौधरी, सतीश शर्मा, जावेद अहमद डार, सकिना इतु र जावेद राणाले मन्त्रीको शपथ लिएका छन्। अब्दुल्लाहको जन्म 10 मार्च 1970 मा फारुक अब्दुल्लाह र हजुरबुवा शेख मोहम्मद अब्दुल्लाहको घरमा भएको थियो। उमरको प्रारम्भिक शिक्षा श्रीनगरको ब्रन्ट हल स्कुलमा भएको थियो।
त्यसपछि उनले हिमाचल प्रदेशको सनावरको लरेन्स स्कुलमा अध्ययन गरेका थिए। उमरले मुम्बईको सिडेनहेम कलेजबाट वाणिज्यमा स्नातक डिग्री हासिल गरेका छन्। आफूले स्नातक अध्ययन गर्ने क्रममा उमर अब्दुल्लाह एनपीसी नेता शरद पावरको घरमा बस्ने गर्दथे। स्नातकपछि उमरले स्कटल्यान्डको स्ट्राथक्लाइड विश्वविद्यालयबाट व्यवसाय प्रशासनमा स्नातकोत्तर गरेका थिए। राजनैतिक परिवारसँगको सम्बन्धका कारण उमर बाल्यकालदेखि नै राजनीतितिर लागेका थिए। उमर अब्दुल्लाहले 28 वर्षको उमेरमा सन् 1998मा पहिलो पटक लालचोक निर्वाचन क्षेत्रबाट चुनाव लडेका थिए। 12औं लोकसभामा सबैभन्दा कान्छो सांसदको रूपमा आफ्नो राजनीतिक करियर सुरु गरेका थिए। सन् 1998देखि 1999सम्म पनि उनी यातायात तथा पर्यटन समिति र पर्यटन मन्त्रालयको परामर्शदात्री समितिका सदस्य रहेका थिए। माओवादी केन्द्र सहितका राजनीतिक दल तथा नागरिक अगुवाहरूले प्यालेस्टाइन तथा लेबनानमा गरेको आक्रमणको निन्दा गरेका छन्। साथै उनीहरूले प्यालेस्टाइन तथा लेबनानका जनताको पक्षमा मत दिन नेपाल सरकारलाई आग्रह समेत गरेका छन्। बुधबार संयुक्त वक्तव्य जारी गर्दै उनीहरूले इजरायलले गरिरहेको आक्रमण 21औं शताब्दीको सबैभन्दा ठूलो जातीय नरसंहार भएको बताएका छन्। हामी यस राज्यको नियोजित हिंसाको घोर निन्दा एवं भत्सना गर्दछौँ, वक्तव्यमा भनिएको छ। उनीहरूले इजरायलले गरिरहेको आक्रमण रोक्न माग गरेका छन्। साथै यो हिंसा विरुद्ध प्यालेस्टाइनी तथा लेबनानी जनताको पक्षमा देशको मत अभिव्यक्त गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। संयुक्त वक्तव्यमा नेपाली नागरिकहरूलाई इजरायल, गाजा र लेबनानमा नजान आग्रह गरेका छन्। साथै इजरायल र लेबनानमा भएका नेपालीहरूको जीवन रक्षाका लागि आवश्यक कदम चाल्न समेत सरकारलाई अपिल गरेका छन्। वीरगञ्ज रक्सोल सीमामा मङ्गलबार चलेको गोली प्रकरणमा 2 जना पक्राउ परेका छन्। भारतीय सीमा सुरक्षा बल एसएसबीमाथि हातपात गर्ने क्रममा गोली चलेको भारतीय प्रहरीले जानकारी दिएको छ। नेपाल भारत सीमा नाकाको 10 गजा क्षेत्रमा मङ्गलबार दिउँसो नेपालतर्फबाट कबाड लिएर जाँदै गरेका तस्करहरूलाई एसएसबीले रोक्न खोज्ने क्रममा झडप हुँदा एसएसबीका जवानले 2 राउन्ड गोली चलाएका थिए। एसएसबीसँग झडप भएपछि नेपालतर्फ भाग्दै गरेका कबाड तस्करहरूलाई लखेड्दै आएका एसएसबीका जवानले गोली चलाए पनि मानवीय क्षति भने भएको थिएन। एसएसबीले चलाएको गोलीको खोका नेपाली भूमिमा भेटिएको थियो। तस्करहरूले एसएसबीका जवान द्वै नवीन कुमार र श्रीपालमाथि आक्रमण गरेर लछार्दै नेपालतर्फको 10 गजा क्षेत्रमा लैजान खोजेको र हतियार समेत खोज्ने प्रयास गरेपछि आत्मरक्षाका लागि एसएसबीका जवान नवीन कुमारले 2 राउन्ड गोली चलाएपछि कबाड तस्करहरू नेपालतर्फ भागेको एसएसबीका कमान्डेन्ट विकास कुमारले मङ्गलबार बताएका थिए। मङ्गलबारको उक्त घटनामा एसएसबीमाथि आक्रमण र ढुङ्गामुढा गर्ने समूह मध्येका 2 जनालाई मङ्गलबार नै बेलुकी रक्सोलमा रहेको हरैया थानामा थाना अध्यक्ष अञ्जन कुमार नेतृत्वको भारतीय टोलीले पक्राउ गरेको भारतीय प्रहरीका एसपी स्वर्ण प्रभातले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा भारत अहिरहवा टोलका जितु कुमार र खुर्सिद आलम रहेका छन्। उक्त घटनामा संलग्न अन्य व्यक्तिहरूको पनि खोजी भइरहेको एसपी स्वर्ण प्रभातले बताएका छन्। मङ्गलबार दिउँसो नेपाल भारत सीमामा रहेको मितेरी पुलको दक्षिणपट्टितिरको क्षेत्रमा गोली चलेपछि नेपालबाट नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक दीपक भारती, सशस्त्र प्रहरी उपरीक्षक राधेश्याम धिमाल, सशस्त्र प्रहरी नायब उपरीक्षक सूरज रिजाल सहितको टोलीले घटनास्थलमा पुगेको थियो। त्यस क्रममा उनीहरूले भारतीय प्रहरी र एसएसबीका अधिकारीहरूसँग घटनास्थलमै भेटेर छलफल गरेका थिए। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक भारतीले मङ्गलबार सीमा क्षेत्रमा भएको घटनाबारे नेपाल प्रहरीले पनि आफ्नो तरिकाबाट अनुसन्धान गरिरहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि जापानका राजदूत किकुता युताकाले शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा राजदूत किकुताले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका हुन्। भेटका अवसरमा 2 देशबीचको परम्परागत सम्बन्ध, द्विपक्षीय हितका विविध विषय तथा सहयोग आदान प्रदानबारे छलफल भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा, परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण प्रसाद ढकाल लगायत सहभागी भेटका अवसरमा बाढी पहिरोबाट प्रभावित बेफी राजमार्ग पुनर्निर्माणमा जापान सरकारबाट हुन सक्ने सहयोगका विषयमा पनि छलफल भएको थियो। भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करले आतंकवादसँग मिलेर कहिल्यै व्यापार नगर्ने बताएका छन्। पाकिस्तानको इस्लामाबादमा जारी साङ्घाई कोअपरेसन
अर्गनाइजेसन एससिओको बैठकमा सम्बोधन गर्दै विदेश मन्त्री जयशङ्करले आतङ्कवाद र व्यापार एकसाथ नहुने बताएका छन्। जयशङ्करले पाकिस्तान र चीनको नाम नलिइकनै सबै देशले एकअर्काको क्षेत्रीय अखण्डता र सम्प्रभुताको मान्यता दिनुपर्ने जरुरी रहेको बताएका छन्। उनले कोरोना महामारीसँगै इजरायल, हमास, हिजबुल्लाह तथा रुस युक्रेन सङ्घर्षको प्रसङ्ग उठाउँदै यो बैठक निकै मुस्किल समयमा भइरहेको पनि बताएका छन्। उनले अहिले जलवायु परिवर्तनसँगै आपूर्तिमा देखिएका कयौं समस्याले यसलाई प्रभावित पारेको पनि उल्लेख गरेका छन्। भारतको राजधानी नयाँ दिल्लीबाट दक्षिणी बेङ्गलोरका लागि उडेको विमानमा बम राखिएको चेतावनीपछि बुधबार एक भारतीय यात्रुवाहक विमानलाई डाइभर्ट गरिएको छ। भारतको राजधानी नयाँ दिल्लीबाट दक्षिणी सहर बेङ्गलोरका लागि उडेको आकाश एयरको विमानलाई सुरक्षा सतर्कता प्राप्त भएको र सावधानीका रूपमा विमानलाई दिल्ली फर्कन आदेश दिएको थियो। विमानस्थलको आपतकालीन टोलीले विमानलाई निगरानी गरेको र क्याप्टेनले दिल्लीमा सुरक्षित अवतरणका लागि आवश्यक सबै आपतकालीन प्रक्रियाको पालना गरेको आकाश एयरले जनाएको छ। विमानमा 3 शिशुसहित 184 जना सवार रहेको एयरलाइन्सले जनाएको छ। भारतीय नागरिक उड्डयन प्राधिकरणबाट तत्काल कुनै प्रतिक्रिया आएको छैन। स्थानीय सञ्चार माध्यम र एयरलाइन्सले यो हप्ता कम्तीमा पनि 6 वटा यस्ता चेतावनी आएको जनाएका छन्। मङ्गलबार पनि एयर इन्डिया एक्सप्रेसको विमानमा बम हुन सक्ने इमेल मार्फत चेतावनी दिएपछि सिङ्गापुरको लडाकु विमानले एयर इन्डिया एक्सप्रेसको विमानलाई सुरक्षा प्रदान गरेको थियो। मङ्गलबार राति चाङ्गी एयरपोर्टमा सुरक्षित अवतरण गर्नुअघि 2 वटा F-15 जेट विमानलाई जनघनत्व भएको स्थानबाट टाढा सुरक्षा प्रदान गर्न तैनाथ गरिएको थियो। एयर इन्डियाले नयाँ दिल्लीबाट सिकागोका लागि उडेको आफ्नो एउटा विमानलाई क्यानाडामा आपतकालीन अवतरण गर्नु परेको बताएको छ। त्यो विमान पनि सकुशल अवतरण भएको बताइएको छ। भारतीय सञ्चार माध्यमका अनुसार साउदी अरबको जेद्दाह र ओमानको मस्कटका लागि उडान भर्ने 2 उडानका बारेमा भारतको कम लागतको अपरेटर इन्डिगोलाई पनि यसै साता यस्तै हल्ला प्राप्त भएको थियो। धौलागिरी हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 जना रोसेन पर्वतारोहीको शव सङ्कलन गरेर आज काठमाडौँ लगिएको छ। 7100 मिटर उचाइमा मृत अवस्थामा उनीहरूको शव भेटिएको थियो। रोसेन पर्वतारोहीको शव हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रमुख प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठले जानकारी दिएका छन्। एयर अल्टिच्युडको हेलिकप्टरबाट हिमालमा पुगेका 7 समिट ट्रेकका सञ्चालक मिङ्गा शेर्पा सहितको शेर्पाको टोलीले शव उठाएर इटली आधार शिविर झारेका थिए। इटली आधार शिविरबाट शवलाई काठमाडौँमा रहेको त्रिवी शिक्षण अस्पतालमा पठाइएको प्रहरी नायब उपरीक्षक श्रेष्ठले बताएका छन्। आधार शिविरको हाई क्याम्पमा बास बसेर धौलागिरी आरोहणका लागि गएका उनीहरू 7600 मिटरको उचाइबाट यही असोज 11 गते बिहान 11 बजेदेखि सम्पर्कविहीन भएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।